This is a Singbuli Jale. Is it how man means a Singbuli Tea Garden? Oh. This is a football game ground. Seven side gehle is a football ground. This is a maza Singbuli de Jalangai. This is Singbuli de Jalangai. Hasan say is a sing de che mogar dhutle ke daura buli de che chai abo char wala sing de che chai daura char daura denang lekhna ho se sing buli de che chai ani se chai la sing buli ang chai pra jasto nai mogar ko lila ila ila dhande 70-80% se mogar ko le pita kote mogar ko burja mogar ko chhena yi mogar ko le dia demon lela thupro ni ise thau chai Siliguri le kei 22 km ko na 21 km kori upar le ani ite le kei Mirik thaki chai 13 km par le त्यो ठाउँ वरङ छ रुजुङ छ पनि हैन वरङ एकदमै बेसी खान छ पनि हैन औल चाहिँ औल औल परले इला बाँसको छन्ने इलियाङ छैन झारपातको पनि याङ छैन छन्ने छ ठाउँ नि ले चिलाउनेको छन्ने ल डेभलप चिनाउने बोर्डकोले इटले कि मिरिक चाहिँ 13 किलोमिटर पर्ले दिन सौरिनी डेले आ दिलामङ चाहिँ सौरिनी डे चाहिँ थाताले भरिक चाहिँ 6 किलोमिटर पर्छ रहेछ इसे चाहिँ Singbuli बजार वरङ बाल्छ चाहिँ माले इला माजा माजा नले इला स्कुल पनि लेछ इला होली चाइल्ड एकेडमी डे रहेछ स्कुल पनि लेछ अनि इसे चाहिँ Singbuli बजार वरङ सार बाल्छ चाहिँ माले माजा अनि दोकानको पनि बापडा दोकानको माले मसिनो मसिनो दोकानको रहेछ है इला ढेम्ला मुसादेन उला ढेम्ला जान के गली से अनि इला मुसादेन इला माला फेरि उला खाने जान इला न्याउल च्यानु भने कोही मजा हाल्न न्याउल च्यान्छ थारै
भिर मिटा मिट लुङ मिटा मिटा पनि हिम खासार मैसा भनेको म जुन जग्गाले सिम्बुली हो बजार हो यही लाफाको इला चाहिँ हाट बजार लगले शुक्रबार नि गोराक 10 बजीले काला लगिसले छ इस्की चाहिँ कानै घिउ इस्की चाहिँ घरिया घिउ डेले इच्यो फुल ज्याकी चाहिँ सार ज्याकी चाहिँ सारो जाप्छ छैन भोलिला बजार लगिले सुको पानी चाहिँ ट्याप्पै भर्नु छ नि छेनिङ चाहिँ भर्नु मार्छ होला मार्छ इसी चाहिँ टिपिकल लाङ्गुङ इमको हो कोही चाहिँ चे बाबडा नै खान नै हिजान आरसिसी बिल्डिङ कोही चे मसिनो मसिनो नै इमले इसे लाङ्गुङ लामको घटा गल्लीको खान नै जान न कोही चेक्से पनि खान नै कोही जान न सिङ्गु इम नै ल्या झै पनि इसे सिङ्गु इम पनि लिएछ यसलाई इसे ठाउँ ठाउँ चाहिँ घेरेल्की छान रहेछ यता हुनाङ अनि लाम इसे चाहिँ सिम्बुली मगर लाङ्गा हो तर किन मगरको चाहिँ सोही र मगर ढुटमा गाछले छ गाएको चाहिँ याङ छैन इम अगाडि अगाडि मसिनो हिजो न किचन होला यसै किचनको खासा दामी छ यी आला पनि इम याङ्सेले अनि यसलाई उठादेखि चाहिँ यसलाई गुवा र कोने सक्याले यहीलाई माछा गुवा घर पनि रहेछ यी गुवा पनि कोने फुलको मजा खाँदा काम दामे कोही इम्से म खाँदा खासा दामी कोही हिम्सी जान नि यहाँ गाह्रोको गाह्रो खानेछ यो घर मान्छे बस्दैन के भएको यसमा ए लाङ्गा मिग्या मिग्या पनि जान दोकान फराउँ भने यसलाई सिङ चिया बगान चेचे कटिङ सिङको चाहिँ राखेर दाम छ ल इसै इमाङ चाहिँ त्यो चाहिँ वाकको पनि कोक्नु नि फेरि इला यसै मसिनो दोकान मेहनत जाँचेको लागि चाहिँ जहीँ पनि छान्ने इलाई यो यो पसल तपाईँको दोकान तपाईँको ए फुलको मजा खाएर रोपिदिन्छ सुनाखरी फुल ल्याइदिएपछि सायद यसै किचन होला सिङ्कको पनि दामी छ मजा खाँदा अनि इला चाहिँ तपाईँहरूले यहाँ सुँगुर पालेको हो सुँगुर ए कताबाट हुन्छ सुँगुर खोर चाहिँ यहीँबाट देख्छ नि ए इला वाक पनि कोक्नु नि इला वाकको पनि कोक्नु छ इला याङ्चे कुचुर डाङ्चे ठाउँ पनि वाक कोकाएर भन्नुकै मेन जटार चाहिँ जे चाहिँ हो वाक र कोक्नु नि लाङ्गा यसै सिम्बुलियौँ मगर लाङ्गा यी याङ्जनाले कोही मसिनो मसिनो इम्कोले कोही बाबुलाई इला न दाहिनेपट्टि चाहिँ अर्को पनि खानले लागि मजा खाँदा खानले यी याङ्जनलाई यसै हिमगाइसै त यसै लाङ्गा छेर चाहिँ नुले त इला यसलाई कोही खानले यसलाई गाह्रो कामी छ कोही यसै अब अब इला किङ राम जानु भाले यसलाई गाह्रो काएर मजा कता खान्छ यसलाई यसै चाहिँ माक्चे लाङ्गा पर्लै ऊ पारी यसै पनि मगर लाङ्गा न हो लाङ्गा चाहिँ यसलाई ढ्याम्ला पाखा पाखाले निमको चमचम खानाले तपाईँको घर चाहिँ कुन हो ए तल्लो चाहिँ ए यसै बहिनी पनि हजुर ए ए यसै यसै चाहिँ दामी खान्छ यसै चाहिँ यो बोट छैन ए नमस्ते हजुर नमस्ते ए ल एकछिन ल यसै चाहिँ चुवाडेले कि खाँचे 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 छान्ने अला अमेरिकापट्टि पनि सप्लाई छान्ने केटीले कि चुवा फुलले छ यसै अँ सोराली मगरको ए सोराली मगर चाहिँ तपाईँको सोराली मगर
ngamuci imsi seno isene imangwanga ise thunna da che kothang che ngami hnonya. Good morning. Ah.